नमस्कार, म बोल्दैछु कृष्णप्रसाद बर्तौला। आज हामी कुरा गर्दैछौँ एटोमिक ह्याबिट बुकको, जसका लेखक हुन् जेम्स क्लियर। एटोमिक ह्याबिट भनेको के हो? एटोमिक ह्याबिट भनेको सानो सानो बानी, सूक्ष्म सूक्ष्म बानी, जसले तपाईको जीवनमा ठुलो परिवर्तन ल्याउँछ, आश्चर्यजनक परिवर्तन ल्याउँछ। त्यसकारण आज लेखकले उल्लेख गरेका, किताबमा उल्लेख गरेका उदाहरणसहित, अनुसन्धात्मक उदाहरणसहित यहाँ म प्रस्तुत भइरहेको छु, जसले गर्दा तपाईको जिन्दगीमा ठुलो सकारात्मक परिवर्तन ल्याउँछ भन्ने आश गरेको छु। आज हामी कुरा गर्दैछौँ बानी के हो, ह्याबिट भनेको के हो, सानो सानो बानीले तपाईको जीवनमा कस्तो परिवर्तन ल्याउँछ। र अर्को कुरा छ, 1% हरेक दिन राम्रो गर्दै जानुहुन्छ भने वर्षमा कति गुणा राम्रो हुन्छ? वर्षमा 37 गुणा अथवा 3700% राम्रो हुन्छ। तर हरेक दिन 1%, 3-4 दिन गरेर हुँदैन, 3-4 महिना गरेर हुँदैन। तपाईले आफ्नो राम्रो बानी यसरी सुधार गर्नुस्, जसले गर्दा तपाईको जीवनमा 3700% एक वर्षमा परिवर्तन हुन्छ। तेस्रो कुरा, तपाईले तेस्रो कुरा ध्यान दिनुपर्ने, आज यस भिडियोमा जुन प्रस्तुत गर्न गइरहेको छु त्यो हो तपाईले बानी कसरी परिवर्तन गर्ने। परिवर्तनका 4 नियमहरू छन्, त्यसलाई राम्रोसँग ध्यान दिनुहोस्। अर्को चौथो छ, तपाईको जीवनमा जुन बानी परिवर्तन गर्नुहुन्छ, ती बानी परिवर्तन कसरी गर्ने, कुन तरिकाबाट गर्ने। तपाईलाई यो भिडियो मन परेमा कमेन्ट, लाइक, सब्सक्राइब र सेयर समेत गरिदिनु हुन अनुरोध गर्दछु। साथै तपाईले महिनामा एकचोटि कुनै पनि किताबको रिभ्यू संक्षेपमा पाउनुहुनेछ, र जसले गर्दा तपाईको जीवनमा सकारात्मक परिवर्तन हुन्छ भन्ने आश गरेको छु। बानी एउटा तपाईको दैनिक रूपमा गरिने व्यवहार हो, जसले तपाईलाई स्वचालित रूपमा रहन सहयोग गर्छ। बानी आत्मसुधारको चक्रवृद्धि ब्याज हो, जुन हरेक दिन बढ्दै जान्छ। कुनै काम अथवा विषयमा बानी लागेको छ भने तपाईको दिमागले तपाईलाई हराउन सक्छ। तपाईको प्रतिफल र तपाईको सफलता तपाईको राम्रो बानीले निर्धारण गर्छ। सानो सानो सङ्घर्ष र सानो सानो बानीमा भएको सुधारले लामो समयमा तपाईको भविष्य राम्रो हुन्छ। तर 2-4 हप्ता वा 2-4 महिनामा भएको सानो बानीले कुनै परिवर्तन ल्याउँदैन, समय लाग्छ। बानी तपाईको दुई धारको तरबार हो। नराम्रो बानीले तपाईलाई दीर्घकालमा खतम पार्छ भने राम्रो बानीले तपाईलाई दीर्घकालमा सफल बनाउन सहयोग गर्दछ। उदाहरणको लागि, यदि तपाईँ करोडपति हुनुहुन्छ र हरेक दिन आम्दानीभन्दा बढी खर्च गर्दै जानुहुन्छ भने 1-2 वर्षपछि तपाईँको सम्पत्ति कति हुन्छ तपाईँ आफै हिसाब गर्नुहोस्। अर्कोतिर हरेक दिन केही रकम बचत गर्दै जानुहुन्छ र त्यसलाई लगानी गर्दै पनि जानुहुन्छ भने चक्रवृद्धि ब्याजमा तपाईको लगानीको रकम 5 वर्षपछि कति हुन्छ त्यो तपाईँ आफै हिसाब गर्नुहोस्। त्यसकारण सानो सानो कुराहरू तपाईले जुन गल्ती गर्दै हुनुहुन्छ अथवा राम्रो गर्दै हुनुहुन्छ, यदि राम्रो गर्दै हुनुहुन्छ भने तपाईको जीवन सफल हुन्छ। प्रत्येक दिन तपाईले आफ्नो बानीमा 1%ले सुधार गर्दै जानुभयो भने वर्षमा 3778% तपाईको प्रगति हुन्छ, यानि कि झन्डै 38 गुणा। त्यसैगरी हरेक दिन तपाईले नराम्रो गल्ती, नराम्रो काम गर्दै जानुभयो भने 1%ले तपाईको वर्षमा 0.03% उपलब्धि हुन्छ, यानि कि तपाईँ जहाँको त्यहीँ हुनुहुन्छ। यसलाई गणितीय रूपमा लेखकले यसरी प्रमाणित गरेका छन्। 1.01 to the power 365 days equal to 37.78। र त्यसै गरी 1% तपाईँ नराम्रो गर्नुहुन्छ भने 0.99 to the power 365 equal to 0.03%। यसरी उनले प्रमाणित गरेका छन्। तपाईँ पनि यसलाई हिसाब गर्न सक्नुहुन्छ। यसको लागि लेखकले एउटा उदाहरण प्रस्तुत गरेका छन्। ओलम्पिक गेमको ब्रिटिस साइकल टिमको बारेमा। ब्रिटिस साइकल टिमले कसरी प्रगति गरे? 1908 देखि 2006 सम्म ब्रिटिस साइकल टिमको प्रगति यस्तो थियो, खराब प्रदर्शन थियो, जसमा यो अवधिमा जम्मा एउटा गोल्ड मेडल जितेको थियो। पछि ब्रिटिस साइकल इन्स्टिच्युटले डेभ ब्रेसफोर्डलाई पर्फर्मेन्स डाइरेक्टरको रूपमा नियुक्ति गरे र त्यसपछि उनले त्यो टिमले गर्ने ठुलो समस्यालाई सानो सानो रूपमा सरलीकरण गर्दै सानो सानो सुधार गर्दै अगाडि बढे। यानी कि
खेलाडीले प्रयोग गर्ने कपडादेखि साइकलको सिटसम्म रिडिजाइन गरे र त्यसै सुत्ने सिरानीदेखि म्याट्रेससम्म हात धुने तरिका र एक्सर्साइज गर्ने वर्कआउट तालिम को समय पनि सुधार गर्दै गए। सबै कुरामा सानो सानो सुधार गर्दै जाँदाखेरि 5 वर्षपछि यस्तो आश्चर्यचकित प्रगति गर्यो। 2007 देखि 2017 सम्म 178 वर्ल्ड च्याम्पियनसिप मेडल जित्यो भने ओलम्पिक मेडल 66 वटा जित्यो। ब्रिटिस साइकल टिमले 2008 मा भएको ओलम्पिकमा करिब 60% गोल्ड मेडल त आफ्नो हातमा पार्न सफल भयो। यसरी 5 वर्षपछि सानो सानो सुधारले, जुन डेभ ब्रेसफोर्डको सिद्धान्त थियो, सानो सानो सुधारले मात्र हामी लक्ष्यमा पुग्न सक्छौँ। त्यसैगरी हामीले पनि सानो सानो बानीमा सुधार गर्दै जान सक्यौँ भने हामीले जीवनमा ठुलो परिवर्तन गर्न सक्छौँ। अब म यस किताबमा दिएको केही उदाहरणहरू भन्न चाहन्छु। जस्तो मानिसले आफ्नो बानी कसरी बनाउँछ, आफ्नो बानीको विकास कसरी गर्छ। एक मनोवैज्ञानिक एडवर्ड थोर्नडाइकले जनावरमाथि अनुसन्धान गर्ने गर्दथे कि बानी कसरी बनाउँछ र बानी कसरी विकास हुन्छ। उनले त्यो प्रयोग बिरालोमा गरे। केही बिरालोहरू लिए र पिँजडामा त्यो बिरालोलाई बन्द गरे। प्रत्येक बिरालोलाई प्रत्येक पिँजडामा बन्द गर्दै गए। तर पिँजडाको डिजाइन यस्तो गरिएको थियो, त्यहाँ एउटा भित्र लिभर थियो। त्यो लिभरलाई थिच्ने बित्तिकै ढोका खोल्थ्यो र जनावर बाहिर निस्किन सक्थ्यो। त्यसकारण उनले के गरे, प्रत्येक पिँजडा बक्समा, पजल बक्समा पिँजडामा बिरालो राख्दै गए। बिरालोले पहिला त धेरै प्रयास गर्यो बाहिर निस्किने, किनभने प्राय सबै बिरालोहरू बन्द भइसकेपछि बाहिर निस्किन प्रयास गर्दथे। त्यसकारण हामीले के बुझ्नुपर्छ भने पहिलो प्रयास जुन 20-30 परीक्षणहरू गरियो, बिरालोले त्यो लिभर खोलेर बाहिर निस्किनको लागि समय लगायो। ऊ बाहिर निस्किने प्रयास गर्थ्यो र कसरी बाहिर निस्किने भनेर प्रयास गर्दा गर्दा उसले एउटा लिभर देख्यो, जो लिभरमा थिच्दाखेरि ढोका खुल्यो, ऊ बाहिर निस्क्यो। 20-30 परीक्षणमा पहिलो 3 परीक्षणमा बिरालोलाई बाहिर निस्किनको लागि करिब 1.5 मिनट लाग्यो। पहिलो 3 टाइममा अथवा 3 पटकमा। र यसरी अभ्यास गराउँदै जाँदा, पटक पटक 20-30 पटक अभ्यास गराउँदै जाँदा पछिल्लो 3 पटकमा बिरालोले 6.3 सेकेन्डमा लिभर थिचेर गेट खोलेर बाहिर आउने प्रयास गर्यो। भनेपछि तपाईँ जब समस्या पहिलोचोटि तपाईँलाई फेस हुन्छ, तपाईँ समस्यासँग जुझ्नुहुन्छ, तपाईँको दिमागमा न्युरोलोजिकल एक्टिभिटिजहरू बढ्छ र समय लाग्छ तपाईँको इन्फर्मेसन लिन, तपाईँलाई खोज्न र कसरी निर्णय गर्ने त्यो समस्याको भन्नलाई तपाईको दिमाग बढी एक्टिभ हुन्छ। त्यहाँ न्युरोलोजिकल प्रोसेसहरू बढी बढ्छ र त्यही समस्या तपाईलाई दोस्रो चोटि आउँछ भने कम समय लाग्छ, त्यही समस्या तपाईलाई तेस्रो चोटि आउँछ भने कम समय लाग्छ। यस अनुसन्धानबाट के बुझिन्छ भने कुनै कामलाई बानी बनाउनु भयो भने कम प्रयास र शक्ति प्रयोग गरेर काम गर्न सकिन्छ। अब हामी कुरा गर्दैछौँ बानी कसरी बनाउने, नयाँ बानी कसरी परिवर्तन गर्ने अथवा राम्रो बानीलाई कसरी विकास गर्ने। कसरी तपाईँ राम्रो बानी विकास गर्न सक्नुहुन्छ, सिर्जना गर्न सक्नुहुन्छ, यो तपाईँको हातमा छ। त्यसकारण लेखकले किताबमा 4वटा नियमहरू प्रस्तुत गरेका छन्। एउटा छ तपाईँले आफ्नो जुन बानी परिवर्तन गर्न जानु भइरहेको छ, मानौ तपाईँ अध्ययनको बानी विकास गर्नुहुन्छ भने तपाईँले अध्ययनको लागि के गर्नु पर्यो, मेक इट अभियस। 4वटा छ, मेक इट अभियस, एट्र्याक्टिभ, मेक इट इजी, मेक इट सेटिस्फाइङ। अथवा मेक इट अभियस भनेको तपाईँले जे गर्न लाग्नु भएको छ, मानौ तपाईँले अध्ययनको बानी बसाल्न लाग्नु भएको छ भने तपाईँले के पढ्ने हो त्यो तपाईँले देखिने गरेर भिजिबल तरिकाबाट आफ्नो वरिपरि राख्नुहोस्। मानौ सुत्ने बिहान उठेर पढ्नु छ भने बेलुका तपाईँले किताब आफ्नो छेउमा राख्नुहोस्, बिहान उठ्ने बित्तिकै पढ्न सुरु गर्नुहोस्। तपाईँको अगाडि देखिन्छ किताब, मोबाइलको ठाउँमा किताब राख्नु पर्यो। र अर्को छ एट्र्याक्टिभ, तपाईँ जुन बानी विकास गर्नु
लाग्नु भइरहेको छ त्यसलाई आकर्षित गर्न सक्नुहुन्न भने तपाईले कहिले पनि बानी लगाउन सक्नुहुन्न। आकर्षितको मतलब तपाईँ के पढ्न चाहनुहुन्छ? तपाईले पहिले नै साहित्यको किताब पढ्ने, जटिल किताबहरू पढ्ने त्यो होइन। तपाईले एउटा कथा पढ्न सक्नुहुन्छ, कुनै कमिक्स पढ्न सक्नुहुन्छ। त्यो अगाडि राखेर तपाईँ पहिला सुरुमा बानी लगाउनुहोस्। अर्को छ तपाईको मेक इट इजी। तपाईँ जुन बानी अध्ययनको बानी विकास गर्दै हुनुहुन्छ भने त्यसलाई सरल गर्नुहोस्। अथवा तपाईले पढ्ने बेलामा के पढ्ने, एकदम घरुङ्गो भारी किताब लिएर बस्ने अथवा पातलो पातलो किताब लिएर बस्ने, सानो सानो 2 पेजको किताब लिएर बस्ने, त्यसलाई एकदम सरल बनाउनुहोस्। एकदम भारी किताब लिएर नबस्नुहोस्। 4 नम्बर छ मेक इट सेटिस्फाइङ। त्यसपछि पढिसकेपछि आफूलाई कुनै तरिकाबाट सन्तुष्ट बनाउनुहोस्। उदाहरणको लागि मैले 2 पेज पढ्छु, म राम्रो चिया खान्छु, म 2 पेज पढ्छु अनि मात्र 10 मिनट म फेसबुक अथवा सोशल मिडिया हेर्छु, अथवा म राम्रो ब्रेकफास्ट गर्छु अथवा खाजा खान्छु। यो तपाईले इमिडिएट तुरुन्तै तपाईले आफूलाई सेटिस्फाई गर्न सक्नु भएन भने तपाईले त्यो बानी लगाउन सक्नुहुन्न। त्यसकारण 4 वटा नियमहरू छन्। पहिला तपाईले के बानी लगाउन लाग्नु भएको त्यो बानीको कुनै पनि कुराहरूलाई तपाईले स्पष्ट गर्नुहोस्। त्यसपछि तपाईले दोस्रो नम्बरमा आकर्षित गर्नुहोस्। त्यसपछि त्यसलाई सरल बनाउनुहोस्। त्यो गरिसकेपछि तपाईले आफूलाई तुरुन्त सन्तुष्ट बनाउनुहोस्। अब तपाईले नराम्रो बानीहरू परिवर्तन गर्नु छ भने त्यसलाई ठिक उल्टो गर्नुहोस्। पहिला कुरा इन्भिजिबल बनाउनुहोस् अथवा नदेखिने गरेर त्यो कुराहरूलाई राख्नुहोस्। अर्को कुरा अनएट्र्याक्टिभ अथवा अनाकर्षित गर्नुहोस्। आकर्षित हुने गरेर त्यो कुराहरूलाई नराख्नुहोस्। अनि डिफिकल्ट गर्नुहोस्, गाह्रो बनाउनुहोस्। अनि त्यो त्यसको लागि तपाईले अनसेटिस्फाई गर्नुहोस्। यसरी तपाईले नराम्रो बानीहरूलाई पनि परिवर्तन गर्न सक्नु। अब हामी कुरा गर्दैछौँ त्यो बानी बनाउनको लागि तपाईलाई म एउटा उदाहरण दिन चाहन्छु। इम्प्लिमेन्टेसन इन्टेन्सन, कार्यान्वयनको मनसाय तपाईसँग जबसम्म हुँदैन, तपाईको मोटिभेसनले नै काम गर्दैन, तपाईको इन्भाइरोमेन्टले पनि काम। उदाहरणको लागि सन् 2001 मा बेलायतमा 248 जनालाई लिएर कसरी राम्रो अभ्यास र एक्सरसाइजको बानी बनाउन सकिन्छ भनेर अनुसन्धान गरियो र त्यो 248 जनालाई 3 समूहमा विभाजन गरियो। ए समूहलाई के भनियो भने एक्सरसाइज गर्नु, सामान्यतया ट्र्याक गर्नु। बी समूहलाई के भन्यो भने एक्सरसाइज पनि गर्नु र एक्सरसाइजबाट कस्ता कस्ता फाइदाहरू हुन्छन् त्यो बारेमा मोटिभेसनल किताबहरू पढ्नु भनियो। तेस्रो समूहलाई के भनियो भने हप्तामा कति दिन कुन ठाउँमा कति मिनेट अभ्यास गरियो त्यसको अभिलेख रेकर्ड राख्न भनियो। पछि 2 हप्तापछि रिजल्ट परिणाम के आयो भने पहिलो र दोस्रो समूहका व्यक्तिहरूमध्ये जम्मा 35 देखि 38% मात्र अभ्यास गरेका थिए भने तेस्रो समूहका व्यक्तिहरूमध्ये 91% एक्सरसाइज अभ्यास गरेका थिए। उनीहरूले कहिले कुन समयमा कति मिनेट अभ्यास गर्यो त्यसको अभिलेख राखेका थिए, रेकर्ड राखेका थिए। यस अनुसन्धानबाट के प्रमाणित भयो भने जसले अभिलेख राखेको छ उसको सहभागिता बढी भएको छ। भन्नुको मतलब म भोलि मेडिटेसन गर्छु, म के गर्छु, मेडिटेसन गर्छु, यो ठाउँमा गर्छु, यो कोठामा गर्छु, 5 मिनेट गर्छु र 7 बजे बिहान गर्छु अथवा 6 बजे बिहान गर्छु भनेर लेखेर रेकर्ड राखेर गरियो भने तपाईको बानीमा छिटो परिवर्तन हुन्छ। आज 5 मिनेट गर्छु, 5 मिनेट तपाईले अभिलेख राख्नुभयो कुन ठाउँमा गर्नु। म भोलि यति बजे पढ्छु, यति समय 10 मिनेट, भोलि म 6 बजे 2 पेज पढ्छु भनेपछि त्यसकारण इम्प्लिमेन्टेसन इन्टेन्सन, कार्यान्वयनको मनसाय राखेर काम गर्नुभयो भने तपाईले आफ्नो बानी सहज ढङ्गबाट परिवर्तन गर्न सक्नुहुन्छ। यति भन्दै आज बिदा हुन चाहन्छु। तपाईको दिन शुभ होस्, जय होस्।